नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाईँ अहिले एबी न्यूज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। दाहालसँग सम्झौता गर्दा गर्दै आफू हैरान भएको प्रधानमन्त्री ओलीको भनाई। नेपाल दाहालका सामान्य कार्यकर्ता भएको आरोप। किनभने उहाँ प्रचण्डको एउटा मामुली कार्यकर्ता। नेकपा दाहाल नेपाल समूहको बागमती प्रदेश संसदीय दलको नेतामा अष्टलक्ष्मी साकी चयन। मुख्यमन्त्री पौडेललाई दलको नेताबाट हटाइयो। नेकपालाई मिलाउन चीन असफल भएको भारतीय पूर्व विदेश सचिव शरणको टिप्पणी। स्वच्छ छवि भएका व्यक्तिलाई प्रधानमन्त्री बनाउने प्रयास भइरहेको दाबी। एडीबीले नेपाललाई $156 मिलियन सहुलियतपूर्ण ऋण उपलब्ध गराउने। ऋण विद्युत परियोजना आधुनिकीकरणमा खर्च गरिने र गुणस्तरीय बनाउने। नेपालमा थप 511 जनामा कोरोना संक्रमण पुष्टि। 24 घण्टामा 7 जनाको मृत्यु, 600 जना कोरोना मुक्त। बेलायतले दियो अक्सफोर्डले विकास गरेको कोरोना विरुद्धको खोपलाई अनुमति। जनवरी 4बाट प्रयोगमा ल्याइने। र प्रधानमन्त्री कप क्रिकेटमा प्रदेश 1 द्वारा सुदूरपश्चिम प्रदेश 5 विकेटले पराजित। बागमती प्रदेशले गण्डकी प्रदेशलाई 65 रनले हरायो। नयन, देशको सबैभन्दा ठुलो पार्टी नेकपा औपचारिक तरिकाले विभाजन भइसकेको छैन, तर नेताहरू दुई समूहमा बाँडिएर एक समूहले अर्को समूहलाई नङ्ग्याउने र खुइलाउने काममा लागि परेका छन्। हिजो पुष्पकमल दाहाल र माधव नेपाल समूहले सडकबाट ओली पक्षलाई कटाक्ष गर्दै आलोचना गरेको थियो भने आज ओलीले प्रदेश भेलालाई सम्बोधन गर्दै उनीहरूको प्रश्नको र उनीहरूमाथि भएका प्रहारको जवाफ दिएका छन्। विशेष गरी नेकपा दाहाल नेपाल समूहका नेता माधव नेपाललाई उनले दाहालको सामान्य कार्यकर्ता भएकोसम्म भन्न भ्याए भने अर्को दाहाल पुष्पकमल दाहाललाई उनले धेरैचोटि आफूले सम्झाउने प्रयास गरे तापनि उनी नसचिएको आरोप लगाए। अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रधानमन्त्री ओलीको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीले नेकपाका अध्यक्ष पुष्पकमल दाहालसँग सम्झौता गर्दा गर्दा आफू हैरान भएको बताएका छन्। आफू पक्षीय सुदूरपश्चिमका कार्यकर्ताको भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले दाहालसँग गरेका सम्झौताले आफ्नो एउटा ब्रिफकेस भरिएको व्यङ्ग्य गरे। ओलीले 2074को चुनावको नतिजा आएसँगै दाहालले अस्थिरता निम्त्याउन र आफूलाई निरन्तर असहयोग गरेको आरोप लगाए। मान पाइन मैले त्यसैका लागि कतिपल्ट सम्झौता गर्ने। मेरो एउटा ब्रिफकेस भरिएको छ प्रचण्डसँगका सम्झौताले। कतिवटा सम्झौता गर्ने। आज सम्झौता गरौँ, भोलिपल्ट काँचै, फेरि अर्को सम्झौता गरौँ, फेरि अर्का दिन काँचै। प्रधानमन्त्री ओलीले आफूले पटक पटक सम्झाउने प्रयास गरे पनि दाहालले जालझेल र तिग्रम गरिराखेको आरोप लगाए। 3 वर्षमा आफूले धेरै टल्ला साबुन, स्याम्पू र ट्याङ्करको पानी खर्च गर्दा पनि दाहालहरू नसुध्रिएको भन्दै व्यङ्ग्य गरे। यी 3 वर्षमा मेरा डोप साबुनका धेरै डल्लाहरू खर्च भए, धेरै स्याम्पू खर्च भयो, ड्रमका ड्रम पानी, ट्याङ्कीका ट्याङ्की पानी खत्म भयो। उहाँलाई धुँदा धुँदा सम्झाउँदा साबुन लायो पखालो जस्ता साबुन लायो पखालो जस्ता। अन्तिममा तपाईँहरूले देखिहाल्नु। असहमत पक्षसँग निकै आक्रामक देखिएका प्रधानमन्त्रीले माधव कुमार नेपाल दाहालको सामान्य कार्यकर्ता भनेको टिप्पणी गरे। पूर्व प्रधानमन्त्री नेपाल कार्यकर्ता हुन दाहालसँग गएको उनको आरोप छ। पर्ने छैन, किनभने उहाँ प्रचण्डको एउटा मामुली कार्यकर्ता हो।
उहाँ कार्यकर्ता हुन जानुभएको छ। मलाई पदको लोभ छैन, अरू जस्तो पदको लोभ होइन, तर मलाई उधारो हुँदैन, नगदी हात उधारोमा पत्याउँदिन, हाताहाती चाहिन्छ। नगद के रहेछ भने त द्वितीय अध्यक्ष, द्वितीय। प्रधानमन्त्री ओलीले चुनावमा आएको नतिजालाई दाहालले फागुन 3 गतेसम्म अड्काएको आरोप पनि लगाए। आफूले मित्रताले अङ्गालो हालेको तर दाहालले धृतराष्ट्रले जस्तो अङ्गालो हालेको तर्क गरे। दाहाल नेपाल नेतृत्वको नेकपाले बागमती प्रदेश संसदीय दलको नेताबाट मुख्यमन्त्री डोरमणि पौडेललाई हटाएको छ। बुधबार पेरिस डाँडामा बसेको दाहाल नेपाल समूहको संसदीय दलको बैठकले पौडेललाई दलको नेताबाट हटाएर अष्टलक्ष्मी साक्यलाई नयाँ नेता चयन गरेको हो। यसअघि संसदीय दलको यही पुस 9 गते बसेको बैठकले दलको नेताबाट पौडेललाई हटाई साक्यलाई नयाँ नेता सिफारिस गरेको थियो। सोही निर्णय बमोजिम 10 गते मुख्यमन्त्री विरुद्ध नेकपाका 45 सांसदले अविश्वासको प्रस्ताव ल्याउँदै नयाँ मुख्यमन्त्रीमा साक्यको नाम सिफारिस गरेका थिए। मुख्यमन्त्री पौडेलले मंगलबार संसदीय दलका उपनेता शालिग्राम जमकट्टेल र प्रमुख सचेतक बुद्धिमान माझीलाई पदबाट हटाएका थिए। बैठकले मुख्यमन्त्री पौडेल विरुद्धको अविश्वासको प्रस्ताव पास गर्न एकीकृत ढङ्गले जाने निर्णय पनि गरेको छ। नेकपाको दाहाल नेपाल समूहका नेता झलनाथ खनालले प्रधानमन्त्री केपी ओलीको तानाशाही प्रवृत्तिलाई जनताको बलबाट ध्वस्त पार्ने दावी गरेका छन्। बुधबार बागमती प्रदेशको अखिल नेपाल महिला सङ्घको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता खनालले जनताको शक्तिलाई परिचालन गरेर प्रधानमन्त्री ओलीको प्रतिगमनलाई ध्वस्त पार्नुपर्ने बताएका हुन्। उनले प्रधानमन्त्री ओलीले संविधानको मर्म र भावना विपरीत संसद विघटन गरेको भन्दै लोकतन्त्र र संविधानलाई बचाउनु पर्नेमा जोड दिए। कोर्टले गर्ने कुराहरू के हो भनेर पर्खिरहने अवस्था हामीलाई भएन, किनभने यो संविधानमाथिको अत्यन्त ठुलो आक्रमण, संविधानमाथिको आक्रमण लोकतन्त्रमाथिको आक्रमण हो र हाम्रो जीवनमाथिको आक्रमण हो, नेपाली जनताले प्राप्त गरेका हक र अधिकारमाथिको आक्रमण। नेता खनालले बालुवाटारमा गरिएको ओली पक्षको बेला संविधान र लोकतन्त्र विरोधी भेला भएको टिप्पणी गरे। नेपालका लागि भारतका पूर्व राजदूत श्याम शरणले 2 चिरा भएको नेकपालाई जोड्न चीनले रेफ्रीको भूमिका खेलेको बताएका छन्। भारतीय अखबार द ट्रिब्युनमा बुधबार प्रकाशित लेखमा पूर्व विदेश सचिव समेत रहेका शरणले नेकपाभित्रको विवाद मिलाउन नेपालका लागि चिनिया राजदूत हो यान्छीले रेफ्रीको भूमिका निर्वाह गरेको बताएका हुन्। त्यस्तै पूर्व राजदूत शरणले प्रधानमन्त्री केपी ओलीलाई प्रतिनिधि सभा पुनर्स्थापना गर्न र राजीनामा दिन चिनिया पक्षबाट मनाउने प्रयास गरिएको पनि दावी गरेका छन्। उनले प्रधानमन्त्री ओलीलाई राजीनामा दिन लगाउँदै विवादास्पद छवि नभएका राजनीतिक व्यक्तिलाई प्रधानमन्त्री बनाउने प्रयास भइरहेको दावी पनि गरेका छन्। प्रधानमन्त्री केपी ओलीको कदमले नेकपाको भविष्य जतासुकै लगे पनि नेपालको प्रजातन्त्र र राजनीतिक स्थिरताका साथै आर्थिक समृद्धिमा भने धक्का पुग्ने शरणले उल्लेख गरेका छन्। त्यस्तै पूर्व राजदूत शरणले एमसीसी सम्झौताका कारण पनि नेपालमा राजनीतिक सङ्कट निम्तिएको हुन सक्ने आशंका व्यक्त गरेका छन्। कामचलाउ सरकारले मन्त्री परिषद विस्तार गरेको भन्दै त्यस विरुद्ध सर्वोच्च अदालतमा दर्ता भएको रिट निवेदन हेर्न नभ्याइनेमा परेको छ। बुधबार सर्वोच्चका न्यायाधीश ईश्वर प्रसाद खतिवडाको इजलासमा चढेको पेशी हेर्न नभ्याइनेमा परेको हो। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रपति कार्यालयलाई विपक्षी बनाइएको छ। प्रतिनिधि सभा सदस्य नभएको व्यक्ति प्रधानमन्त्री र त्यही प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्नु संविधानको उल्लङ्घन भएको रिटमा उल्लेख छ। यस्तै संवैधानिक परिषद सम्बन्धी अध्यादेश बदर गर्न माग गर्दै पेश भएको रिट सर्वोच्च अदालतमा दर्ता हुने भएको छ। यसअघि सर्वोच्च अदालतको रजिस्ट्रारले दरपेट गरिदिएको उक्त रिट बुधबार न्यायाधीश ईश्वर प्रसाद खतिवडाको एकल इजलासले दर्ता गर्नको लागि आदेश दिएको छ। सरकार विरुद्धको प्रदर्शनमा कविहरूले सडकमा कविता वाचन गरेका छन्। बुधबार अपराह्न काठमाडौँको माइतीघर मण्डलामा भेला भएका कविहरूले सरकारले प्रतिनिधि सभा विघटन गरेको विषयलाई केन्द्रमा राखेर कविता वाचन गरेका हुन्।
अलिकति उखेलिएको जङ्गबहादुर जुङ्गा, मानसमा ठडिरहेको पृथ्वीनारायण औँला, फाटिसकेको महेन्द्रीय लबेदा कालो र अन्तिम श्रीपेजको झरिसकेको एउटा कल्की, यी सब पहिरेर यसरी बीच सडकमा ठिङ्ग उभिने त्यो को हो? यसरी बीच सडकमा ठिङ्ग उभिने त्यो को हो? तपाईँ भ्रममा पर्नुभयो कविजी, यो त कोही होइन, भगत एउटा पुतला हो। मौसलाई शीतल चन्द्रमा, मुस्कान र फुल, क्रीडामग्न शिशु, बुलन्द कविताको हरफ देखाउँछु। ऊ भने बुट, लट्ठी, मुक्का, लात, सङ्गीन, बन्दुक, तोप देखाउँछ। सङ्गेज खान बास बसेको क्रोमोजोमको करामत देखाउँछ। शासकले अन्ततः औकात देखाउँछ। बाघचालमा बाघले एउटा बाख्रो खानेछ, दुईटा खानेछ, तीनटा खानेछ, उसको अनुकूल भएसम्म खानेछ। त्यतिन्जेलसम्म बाघले बाख्रो खाइरहनेछ, जतिन्जेलसम्म बाख्रोले बाटो बिराइरहनेछ। तर जब बाख्रोहरूले लय समात्न थाल्छन् तब खेल बाघकै पक्षमा मात्र हुने छैन, कहीँ न कहीँ बाघ थुनिनेछ। यसरी पनि बाघचाल खेल्नेछ। इतिहास भन्छ कि यसरी नै प्रत्येक शासक थुनिनेछ, नाङ्गेझार हुनेछ कि उसले शासन गर्ने भनेको जनताको मुट्ठी आधी नबनुन्जेलसम्म मात्र हो, जनताको मुट्ठी बाढी नबनुन्जेलसम्म मात्र हो। शीतल निवासको गर्मी देहातको खलिहानमा जस्तै मान्छे डराउने गर्मी छ शीतल निवासमा। नेपालगञ्ज, वीरगञ्ज वा अमलेखगञ्जतिर बरु खुब शीतल छ मौसम, तर महाराजगञ्जको शीतल निवास चाहिँ सधैँ गर्मी छ। एसी, पङ्खा, वाताकुलन र एयर कन्डिसन हुँदाहुँदै पनि बहुत गर्मी छ शीतल निवासमा। सुन्दैछु कोत पर्वको नाटक लिएर यो खाल्डोमा कोही पसेको छ। शीतल निवासको गर्मीले देशमा लु चलेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले राष्ट्रिय सभाको अधिवेशनमा उपस्थित हुने राष्ट्रिय सभा सदस्यहरूलाई स्वास्थ्य सुरक्षा तथा सतर्कता अपनाउन अपिल गरेका छन्। अध्यक्ष तिमल सिन्हाले पुस 17 गतेको बैठकको लागि सङ्घीय संसद सचिवालयले स्वास्थ्य मापदण्ड पूरा गरी आवश्यक तयारी गरेको बताए। संसदभित्रको तयारीले मात्रै कोभिड सङ्क्रमण रोक्न पर्याप्त नहुने भन्दै उनले सम्पूर्ण राष्ट्रिय सभा सदस्यलाई बैठक अवधिभर बाहिरी गतिविधिमा जाँदा सावधानी अपनाउन आग्रह गरे। पहिलो कुरा त स्वास्थ्य सावधानी अपनाउने कुरामा माननीयज्यूहरू जो जिल्लामा क्षेत्रमा बाहिर जानुभएको छ, उहाँहरू अलिक सतर्कता क्वारेन्टाइनमा बस्ने पनि विचार गरेर आइदिनु पर्यो र भोलि स्वास्थ्य त्यो हामी उहाँहरूको स्वाब लिने स्वास्थ्य परीक्षण गर्ने पनि व्यवस्था मिलाएका छौँ। राष्ट्रिय सभाको अधिवेशन यही पुस 17 गते अपराह्न 4 बजे आह्वान गरिएको छ। प्रतिनिधि सभा विघटन भएपछि पहिलोपल्ट बस्न लागेको राष्ट्रिय सभाको यस अधिवेशनलाई नागरिक वृत्त तथा आम नागरिकले चासोका साथ हेरिरहेका छन्। नेपाली कांग्रेसले यो वर्षको राष्ट्रिय मेलमिलाप दिवसलाई सरकारले गरेको गलत कदमलाई लिएर राष्ट्रिय एकताको रूपमा मनाउने भएको छ। नेपाली कांग्रेसका प्रवक्ता विश्व प्रकाश शर्माले सरकारको अलोकतान्त्रिक कदमको विरोधको लागि जनतालाई एकत्रित गर्न यो वर्षको मेलमिलाप दिवस केन्द्रित हुने बताए। असंवैधानिक ढङ्गले विघटन गर्ने कदम प्रधानमन्त्रीले चालिसकेपछि अलोकतान्त्रिक र सर्वसत्तावाद उन्मुख यो कदम हो भनेर नेपाली कांग्रेस पार्टीको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकले निर्णय गरिसकेपछि हामी देशव्यापी प्रदर्शन भर्खरै 165 क्षेत्रमा सम्पन्न गरिसकेपछि पुस 16 गते मेलमिलाप दिवस मनाउँदैछौँ र यो दिवस मनाइरहँदै गर्दा हामी अमुक कुनै राजनीतिक दलसँग मेलको कुरो या अमुक कुनै राजनीतिक दलसँग दूरीको कुरोमा छैनौँ। कांग्रेसले 2033 साल पुस 17 गतेदेखि हरेक वर्ष सोही दिन राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाउँदै आएको छ। यो वर्ष मेलमिलाप दिवसको कार्यक्रम 77 वटै जिल्लामा मनाउने निर्णय कांग्रेसले गरेको छ। नयन, नेपालमा पछिल्लो समय कोरोना संक्रमणको पहिचानको लागि गरिनुपर्ने परीक्षण ह्वात्तै घटेको छ। संक्रमण दर पनि संख्यात्मक रूपमा घटेको सरकारले दाबी गरिरहेको छ।
सँगसँगै विश्वभरि कडा प्रकारको भाइरस देखिएको छ र नेपालभित्र प्रवेश गर्ने सम्भावना पनि त्यत्तिकै छ र सावधानी अपनाउनु पर्ने देखिएको छ। पछिल्लो समयमा बेलायतबाट फर्किएका 6 जनामा सङ्क्रमण देखिसके पछाडि यसप्रति चिन्ता र चासो बढेको छ भने यो नयाँ प्रकारको भाइरस हो अथवा के हो भन्नेबारे अनुसन्धान र परीक्षण जारी छ र पनि सरकारले जुन सतर्क र सावधानी अपनाउन गरेको आग्रह आफैले मिचिरहेको कतिपय कार्यक्रमहरूले देखाइरहेको छ। अबको क्रममा कोरोना सम्बन्धी प्रसङ्ग। नेपालमा थप 511 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 5110 वटा नमुना PCR विधिबाट परीक्षण गर्दा 511 जनामा सङ्क्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 2,60,059 पुगेको छ। काठमाडौँ उपत्यकामा 312 जना सङ्क्रमित थपिएका छन्। काठमाडौँमा 225, भक्तपुरमा 38 र ललितपुरमा 49 जनामा सङ्क्रमण पुष्टि भएको हो। अहिले देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या 6,300 रहेको छ। तीमध्ये 3,477 जना संस्थागत आइसोलेसनमा छन्। होम आइसोलेसनमा रहनेको सङ्ख्या 2,823 रहेको छ। आइसियुमा 217 जना र भेन्टिलेटरमा 37 जनाको उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 600 जना सङ्क्रमित निको भएका छन्। निको हुनेको सङ्ख्या 2,51,912 पुगेको छ। अहिलेसम्म निको हुनेको दर 96.9% रहेको छ। पछिल्लो 24 घण्टामा सङ्क्रमणबाट 7 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 1,847 पुगेको छ। हालसम्म 19,26,477 जनाको PCR परीक्षण गरिएको छ। कोरोना सङ्क्रमणका कारण थला परेको आन्तरिक पर्यटन व्यवसाय चलायमान गर्न लुम्बिनी प्रदेश अगाडि सरेको छ। कोरोना सङ्क्रमणको जोखिम रहिरहेकै अवस्थामा तत्कालै बाह्य पर्यटक ल्याउन सक्ने अवस्था नरहेकाले आन्तरिक रूपमा पर्यटकलाई चलायमान गर्ने उद्देश्यका साथ अगाडि बढेको आन्तरिक पर्यटन पुनरुत्थान समिति लुम्बिनीले जनाएको छ। अब हामीले आन्तरिक रूपमा चाहिँ केही पर्यटकहरूलाई चलायमान बनाउनुपर्छ। यो आन्तरिक पुनरुत्थान समितिले यही बारेमा विभिन्न क्षेत्रका व्यवसायीहरूको सुझावहरू सङ्कलन गरेर त्यस्ता खालका प्याकेजहरू सञ्चालन गरेर हरेक प्रदेशमा अन्तर्प्रदेशीय र प्रदेशभित्रै पनि नेपाली व्यवसायीहरूले आतिथ्यता प्रदान गर्ने गरी यहाँका सुन्दर ठाउँहरूको बारेमा चाहिँ घुमाउने अभिप्राय लिएर यहाँका व्यवसायीहरूलाई चाहिँ केही राहत दिन सक्ने अभिप्रायले हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। पर्यटन व्यवसायको सुझाव समेटेर कोरोना सङ्क्रमणबाट सुरक्षित हुने क्षेत्रलाई पर्यटन बोर्डले विशेष प्राथमिकतामा राखेर व्यवसायलाई उठाउने भएको छ। अब चाहिँ व्यावसायिक क्षेत्रहरूको धारणा के छ, उहाँहरूले चाहिँ यसलाई चलायमान गराउनको लागि के कस्ता किसिमका स्किमहरू ल्याउन सक्नुहुनेछ, सेवा सुविधामा कसरी छुट दिएर यसलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ अहिले यस लुम्बिनी प्रदेशको चाहिँ समितिसँग चाहिँ म यो चाहिँ अभियानमा सहभागी छु। प्रदेशमा रहेका 5 तारादेखि सुविधा सम्पन्न होटलमा पनि आन्तरिक पर्यटकहरूलाई भित्र्याउन सुलभ र सहज बनाइने भएको छ। 5 तारे होटेलहरूदेखि लिएर यस क्षेत्रका चाहिँ सुविधा सम्पन्न होटेलहरूमा पनि यो आन्तरिक पर्यटकहरूलाई चाहिँ सुलभ र सहज तरिकाले कसरी चाहिँ भित्र्याउन सकिन्छ भन्ने विषयमा पनि सरकारवालाहरू बिचमा चाहिँ सहकार्य समन्वय छलफल पनि भइरहेको अवस्था छ। कोरोना सङ्क्रमणले धराशायी भएको पर्यटन व्यवसाय सुरक्षाको मापदण्डलाई अवलम्बन गर्दै चलायमान गर्न जरुरी रहेको सरकारवालाहरूले बताएका छन्। एसियाली विकास बैंक र अर्थ मन्त्रालयबीच विद्युत ग्रिड आधुनिकीकरण आयोजनाका लागि सहुलियतपूर्ण ऋण सहायता परिचालन गर्ने सम्बन्धी सम्झौता भएको छ। बुधबार अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्रालयका सहसचिव श्री कृष्ण नेपाल र एसियाली विकास बैंक नेपालका कार्यालय प्रतिनिधि रुदी लुइस हेन्ड्रिकस भान्देलले हस्ताक्षर गरेका हुन्। सम्झौतामा विद्युत सब स्टेसनलाई स्वचालित बनाउने, विद्युत वितरणलाई विश्वसनीय र गुणस्तरीय बनाउने उल्लेख छ। मिसन र डिस्ट्रिब्युसन इफिसियन्सी प्रोजेक्ट हो यो र यस अन्तर्गत सब स्टेसनहरूलाई अटोमेसन स्वचालित बनाउने र यसको विद्युत वितरणलाई विश्वसनीय र गुणस्तरीय बनाउने यसको ओभरअल एक्टिभिटिजहरू छ। सम्झौता अनुसार एसियाली विकास बैंकले 156 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता उपलब्ध गराउने भएको छ। एडीबाट प्राप्त ऋण सहायतामा सरकार र नेपाल विद्युत प्राधिकरणले थप लगानी गरी 195 मिलियन अमेरिकी डलरको परियोजना कार्यान्वयनमा ल्याइनेछ।
आयोजनाले नेपाल विद्युत प्राधिकरणको संस्थागत क्षमता अभिवृद्धि गर्नलाई सहयोग गर्ने विश्वास गरिएको छ। आयोजना 5 वर्षमा सम्पन्न हुनेछ। नेवार समुदाय मौलिक संस्कृति सम्पदा एवं सभ्यताको दृष्टिकोणले सम्पन्न मानिन्छ। पूर्वजहरूको पालादेखि नै मनाइँदै आएका विभिन्न जात्रा र चाडपर्वलाई जीवन्त राख्न यो समुदाय लागि परेको छ। यहाँ ऋतुअनुसार विभिन्न चाडपर्व मनाउने गरिन्छ। त्यस्तै चाडपर्वहरू मध्येको एक चाड हो योमरी पुन्नी। योमरी भन्नाले आफूलाई मनपर्ने रोटी भन्ने बुझिन्छ। चामलको पिठोलाई मुछेर विशेष स्तूप आकार बनाई त्यसभित्र चाकु, खुवा लगायत आफ्नो इच्छा अनुसारको खाद्य वस्तु हाली योमरी बनाइन्छ। यसरी बनाइएको योमरीलाई बफ्याएर पकाउने गरिन्छ। ठिला पूर्णिमालाई योमरी पूर्णिमाका नामले पुज्ने गरिन्छ। प्राचीन कालदेखि नै उपत्यकामा धान फल्ने गरेको भए पनि चामलको परिकार खाने प्रचलन थिएन। त्यस समय बलभद्र भनिने एक विद्वानले चामलको पिठो बनाई त्यसबाट विभिन्न आकारका रोटी बनाएर त्यसमा चाकु हाली स्थानीयलाई खुवाएपछि सो रोटी सबैलाई मन परेका कारण त्यसलाई योमरी नाम दिएको हो भन्ने मान्यता रहिआएको छ। नेवार समुदायमा कुनै पनि शुभकार्य, न्वारन, विवाह, जन्मदिन आदि कार्य गर्ने बेलामा समेत योमरीको प्रयोग गरिन्छ। यो पूर्णिमाका दिन कृषक अर्थात् ज्यापु समुदायले आफ्नो खेतबारीमा प्रयोग गर्ने कुटो, कोदालो, हँसिया लगायतका सामग्री पनि पुज्ने गर्दछन्। यस दिनलाई ज्यापु समुदायले ज्यापु दिवसका रूपमा पनि मनाउँदै आएको छ। योमरी पूर्णिमाका दिन अन्न भण्डारण गर्ने स्थानमा समेत पूजा गरी अन्नपूर्ण भई सुख शान्ति भइरहुन् भनी आराधना समेत गरिन्छ। यस दिन बालकदेखि वृद्धसम्म समूहमा नाचगान तथा गीत गाउँदै टोल टोलमा योमरी माग्न जाने परम्परा छ। यसरी आफ्नो घर आँगनमा आएकाहरूलाई देव समान पुजी योमरी दिने गरिन्छ। यसै दिनदेखि रात छोटिएर दिन लामो हुने मान्यता रहेको छ। एबी न्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। कोरोना संक्रमण जोखिमका कारण किराँत समुदायले यस वर्ष उधौली पर्व औपचारिकताका लागि मात्र मनाएका छन्। किराँत समुदायले खेतमा अन्नबाली पाकेपछि आफ्नो इष्ट देवतालाई चढाउने, खानाका लागि अनुमति माग्ने तथा पितृलाई स्मरण गर्ने दिनलाई याखाले चासुवा, सुनुवारले फुलस्यादर, राईले उधौली साकेला र लिम्बुहरूले चासो टङदाम भन्छन्। किराँतभित्रका विभिन्न जात जातिले यो पर्वलाई फरक फरक नाम दिए पनि समग्रमा उधौलीका नामले चिनिने गरेको छ। वैशाख पूर्णिमा उभौली पूजा गरेका किराँतले मङ्सिर पूर्णिमामा उधौली पूजा गरेपछि माथिबाट तल झर्ने गर्दछन्। किराँतीहरूको चाहिँ दुईटा महान चाड छ, उभौली र उधौली। उभौली तपाईँको वैशाख पूर्णिमामा गरिन्छ भने उधौली चाहिँ यो चाहिँ मङ्सिर पूर्णिमामा गरिन्छ। र उभौली चाहिँ नै तपाईँको किराँतीहरू प्रकृतिसँग चाहिँ नजिक र खेतीपाती गर्ने भएको कारणले गर्दाखेरि उभौलीमा चाहिँ विशेष गरी चाहिँ अन्नपात छर्नको लागि चाहिँ छैन उभौली चाड मनाइन्छ। र चाहिँ उधौली चाहिँ छैन अन्नपात चाहिँ त्यो चाहिँ फलेको जुन चाहिँ अन्नपात छ त्यसलाई चाहिँ छैन उठाउनको लागि र भूमिलाई चाहिँ धन्यवाद प्रकट गर्दै, आभार प्रकट गर्दै कुलपित्रलाई चढाएर चाहिँ यो उधौली चाहिँ मनाइन्छ। भूमि पूजाका लागि बिहानदेखि किराँत महिला तथा पुरुषहरू जातीय वेशभूषामा सजिएर च्याम्रुङ, ढोल, झ्याम्टासहित बाजाको तालमा नाच्दै पर्व मनाउने ठाउँमा पुग्दछन्। पूजापछि आफ्नो परम्पराअनुसार चण्डी नाच, च्याब्रुङ नाच, ढोल नाच लगायतका नाच नाचेर मनोरञ्जन गर्ने गर्दछन्। तर यस वर्ष कोरोना संक्रमण जोखिमका कारण औपचारिकताका लागि सीमित सङ्ख्यामा भेला भएर पर्व मनाइएको छ। आफ्नो उसो गरेर दूरी मेन्टेन गरेर चाहिँ चाडबाड मनाउनु भनेर हामीले सूचना नै जाहेर गरेको हुनाले यो हिसाबले हामीले चाडबाड मनायौँ। त्यस्तै लिम्बुहरूले युमा सामाङ र थेबा सामाङलाई आफ्नो इष्ट देवता मान्छन् भने किराँत ताकेरा निङ वा फोङवाङलाई आफ्नो देवताको रूपमा पुज्ने गर्छन्। ताकेरा निङ वा फोङवाङलाई आकृति बिनाको अदृश्य शक्ति मानिने भएकाले मूर्ति वा प्रतिमा नहुने भनाइ छ। नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहालकी पत्नी सीता दाहाल अस्वस्थ बनेकी छन्।
अस्वस्थ बनेपछि उनलाई ललितपुरको भैँसीपाटी स्थित मेडिसिटी अस्पतालमा भर्ना गरिएको छ। बुधबार आकस्मिक रूपमा बिरामी परेपछि अस्पताल भर्ना भएकी सीता दाहाललाई भेट्न दाहाल अस्पताल पुगेका थिए। लामो समयदेखि प्रोग्रेसिभ सुप्रा न्युक्लियर पाल्सी PAP रोगको उपचार गराइरहेकी उनलाई चिकित्सकहरूले आकस्मिक कक्षमा राखेर उपचार गरिरहेका छन्। अस्पतालका अनुसार उनको स्वास्थ्य खतरा मुक्त रहेको छ। यसअघि उनको सिङ्गापुरको साथै अमेरिकाको जोन हकिन्स अस्पतालमा समेत उपचार भइसकेको छ। साल सिसौ लगायतका अमूल्य प्रजातिका काठहरू रहेका सिन्धुली जिल्लाका सामुदायिक वनहरू पछिल्लो समयमा स्थानीय समूहकै साझा सम्पत्ति भएपछि त्यस्ता सामुदायिक वनहरूको संरक्षण र सहयोग साथै सदुपयोगमा स्थानीय उपभोक्ताहरू नै सक्रिय हुन थालेका छन्। उपभोक्ता समूहकै सक्रियतामा चुरे क्षेत्रमा सामुदायिक वन दिनानुदिन विकसित र सुरक्षित हुँदै गएको छ। यो सिन्धुली जिल्लाको क्यानेश्वरमा अवस्थित यो पथराई सामुदायिक वन क्षेत्र हो। हामी पृष्ठभूमिमा देख्न सक्छौँ यो सामुदायिक वनका सबै उपभोक्ताहरू मिलेर अहिले यो वन क्षेत्रमा झाडी फडानीको काम गरिएको छ। खास गरिकन यो सामुदायिक वन समूहका उपभोक्ताहरू पछिल्लो समयमा आफ्नो वन क्षेत्रका यो वन बुट्यानहरूलाई व्यवस्थित गर्नको निम्ति र अनावश्यक ढङ्गले उम्रिएका झाडीहरू फाँडेर यो वनलाई हराभरा बनाउनको निम्ति र वनलाई उपभोक्ता समूहको आय स्रोतको रूपमा परिचालन गर्नको निम्ति अहिले लागि परिरहेका छन्। झाडी सुधार गर्नलाई जति सुधार गर्यो भने बिरुवा त्यति उत्पादन हुँदो रहेछ, त्यो भन्ने कुरो चाहिँ हामीले सोच राख्दै हामीले यस वन विकासको पैसाबाट चाहिँ हाम्रो आफ्नै उपभोगलाई चाहिँ एक किसिमको रोजीरोटी पनि हुने र हाम्रो वन विकासको पैसा पनि सदुपयोग हुने भन्ने सोच बनाउँदै हामीले अनि हाम्रो वन विकास पनि वृद्धि हुने भन्ने सोच बनाउँदै हामीले यस वन विकासको चाहिँ यो पटक पटक गर्दै हामीले चाहिँ यस कार्यक्रम चाहिँ सञ्चालन गर्दै आइरहेको छ। पूर्व निर्धारित कार्यक्रम हो यो। अघिल्लो वर्ष यसको कार्यक्रम बनाएको छ। उहाँहरूले यसपालि 10 हेक्टर हामी झाडी सफाइ गर्छौँ भनेर गत वर्ष हामीसँग चाहिँ एउटा हामी कहाँ आएको जानकारी छ। त्यो अनुसार यो झाडी सफाइ हुँदैछ र झाडी सफाइ गर्दाखेरि चाहिँ फाइदा पनि देखेँ मैले। अब यो साना साना सफाका बिरुवाहरूमा चाहिँ अब लहरा जाने, अर्को नचाहिने बिरुवाले त्यसलाई थिच्ने, त्यो चाहिँ हट्ने रहेछ र जुन हामीलाई चाहिने बिरुवा त्यो सजिलोसँग उसलाई विकास हुन सक्ने देखेँ। यसबाट राम्रो देख्छु मैले। सिन्धुली जिल्लाका सामुदायिक वनहरूले आफ्नो वन क्षेत्रलाई दिगो वन व्यवस्थापन गर्नको निम्ति र विगतमा जुन ढङ्गले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमहरू लागू भएको थियो यस्ता वनहरूलाई अझ व्यवस्थित गर्नको निम्ति उपभोक्ताहरू नै सक्रिय ढङ्गले अहिले लागेपछि वन पनि अहिले सुन्दर भएको छ। यहाँका झार वन यी बुट्यानहरू पनि अहिले फाँडेर व्यवस्थित भएको छ। लगभग 52-53 सालदेखि नै स्थापना कालदेखि नै यहाँका उपभोक्ताहरू सक्रिय भएर यसले संरक्षण सम्वर्धन र व्यवस्थापन गर्दै आएकोमा विगत 2 वर्ष अगाडि यो हामीले अहिले हेरिएको प्लोटमा कटान पनि भएको थियो। अहिले हेर्दाखेरि यो पुनः फेरि जङ्गल आए जस्तो देखिन्छ र यो उपभोक्ताहरूको सहभागिताले हामी अहिले यो डडेलोको समय र झाडी सफाइको समय आएकोले हामी वन प्राविधिक र सामुदायिक वनको उपभोक्ताहरूले सहयोगमा अहिले हामी झाडी सफाइ र ठाउँ ठाउँमा हामीले थिनिङको काम गर्दै गरेका छौँ। वनमा देखिएका साल लगायतका विभिन्न प्रजातिका बिरुवाहरू पनि हुर्कनको निम्ति सजिलो भएको छ र यसै गरी सामुदायिक वनहरूले आफ्नो वन क्षेत्रलाई हराभरा गराउनको निम्ति वनमा रहेका झाडी फाड्ने, अग्निरेखा बनाउने र चोरी निकासी नियन्त्रण गर्ने जस्ता काम गर्न सकियो भने समूहहरूको आर्थिक तथा सामाजिक विकासमा प्रत्यक्ष टेवा पुग्ने देखिएको छ। एबी न्यूज खबरका लागि शङ्कर कार्की, क्यानेश्वर, सिन्धुली। बारा जिल्लामा सरकारद्वारा तोकिएको न्यूनतम समर्थन मूल्यमा धान खरिद गर्न सुरु भएको छ। जिल्लाको जितपुर सिमरा उपमहानगरपालिकामा रहेका साना किसान कृषि सहकारीले न्यूनतम समर्थन मूल्यमा धान खरिद गर्न सुरु गरेका हुन्। जिल्लाका 5वटा सहकारीलाई समर्थन मूल्यमा धान खरिद गर्न अनुमति दिएको छ। यसअघि कहाँ र कसरी सरकारी मूल्यमा धान खरिद हुन्थ्यो भन्ने थाहा नपाएका किसानले यसपटक सरकारले स्थानीय सहकारीलाई जिम्मा दिएर राम्रो गरेको बताएका छन्। गरीब आदमी बानी सन, हमनी के दूध होगा जहाँ फायदा हुई तो हमें न बेचे, हमनी के साना किसान में दूध होगा फायदा हुई तो बेचे, हमनी
इतना मर के खेती करी आ बढ़िया दाम लगेबे ना करी तो देखे का हुई बढ़िया। सरकारले मोटा धानको प्रति क्विन्टल 2735 र मध्यम धानको 2885 न्यूनतम समर्थन मूल्य निर्धारण गरेको छ। किसानको धान समर्थन मूल्यमा खरिद गरे बापत प्रति क्विन्टल 112 रुपियाँ सहकारीलाई अनुदान दिने जनाइएको छ। कम मेहनत थोरै लगानीले धेरै मुनाफा दिने भएपछि पर्वतका किसान अलैँची खेतीतर्फ आकर्षित भएका छन्। मोदी गाउँपालिकाको भोकका एक व्यक्तिले करिब 1 करोडको लगानीमा 200 रोपनी जमिनमा अलैँची खेती विस्तार गरेका छन्। पर्वतको मोदी गाउँपालिकाको भूकमा 200 रोपनी क्षेत्रमा अलैँची खेती सुरु गरिएको छ। स्थानीय गौसिता कृषि फर्ममा विभिन्न 4 प्रजातिका अलैँची खेती गरिएको छ। 800 देखि 1200 मिटरको उचाइसम्म उत्पादन हुने अलैँचीले 4 वर्षपछि उत्पादन दिन सुरु गर्छ। स्थानीय कुल बहादुर गुरुङले विदेशमा काम गरेको अनुभव र कमाएको पैसा गाउँमा लगानी गरेर फर्म खोलेका हुन्। मसला, औषधि र उच्च मूल्यका मदिरा उत्पादनमा समेत प्रयोग हुने भएपछि राम्रो बजार देखेर खेती थालेको गुरुङले बताए। यो अलैँची व्यवसाय गरेको मैले लगभग अब 5 वर्षमा सुरु भयो। हजुर यहाँ मैले 4-5 जातको चाहिँ बिरुवाहरू राखेको छु। हजुर के जात लगाउनु भएको छ? डम्बर साई छ, भर्लाङ छ, गोलसाई छ, जिर्मले छ। हजुर यही जातहरू छ। अनि यो कति दूरीमा सार्नुपर्ने रहेछ? यो 1.5 मिटरको दूरीमा सार्दाखेरि राम्रो हुन्छ। खेती गर्न सजिलो, धेरै गोडमेल गर्न नपर्ने चिसायन पाखो बारीमा पनि लगाउन सकिने भएकाले अलैँचीमा किसानले लगानी बढाएका हुन्। 28 वर्षदेखि बाँझो रहेको जमिनमा गुरुङले करिब 1 करोड लगानी गरेर अलैँची रोपेका हुन्। उनले डम्बर शाही, गोल शाही, भर्लाङ र जिर्मले प्रजातिको अलैँचीको खेती गरिरहेका हुन्। 2074 सालदेखि थालिएको अलैँची खेतीले उत्पादन पनि दिन थालेको छ। उनको कृषि फर्ममा 80,000 अलैँचीका बिरुवा रोपिएका छन्। अब पहिलाको जस्तो रेस्क्युमा जाने भने पहिला 1,28,000 सम्म थियो, 1 मनको 40 केजीको अलैँची। अहिले 1 लाखै गायब भइरहेको छ। जम्मा 28,000 मा आएको छ। पहिलाको जस्तो अब रेट पाउने भनेदेखि त वार्षिक 1 करोड त त्यतिकै आउँछ। अब 1 करोड खर्च गरेर के हामी ठिक एकै वर्षमा चाहिँ कभर गर्छ नि। एउटै खेती गरेर एउटै व्यक्तिले अलैँचीको पकेट स्थापना गरेपछि त्यसमा कृषि ज्ञान केन्द्रले पनि सहयोग गर्दै आएको छ। उत्पादनको आधारमा किसानलाई अनुदान समेत उपलब्ध गराइने केन्द्रले जनाएको छ। त्यसमा चाहिँ यसको दाना पनि भयो, अब औषधीय अनि मसला, त्यसपछि चाहिँ अब यो खास गरी यो अलिकति इमल्सन दिने टाइपको भनौँ, जस्तै बियर सेयरमा हाल्नेको है। साथसाथै अब यसको पनि तपाईँको फाइबर पनि यो धाउ निक्लिन्छ, यो पनि चाहिँ कपडा बुन्न, झोलाछोला आदि बुन्न प्रयोग गर्ने राम्रै हिसाब हो। त्यसमा यसको बहुउपयोगी छ। पर्वतको फलेवास, जलजला, कुस्माका विभिन्न स्थानमा अलैँची खेती हुँदै आएको छ। तर एउटै व्यक्तिले 200 भन्दा बढी रोपनीमा गरेको खेती भने यो पहिलो हो। फलसँगै डाँठ र पात समेत उपयोगमा आउने भएपछि किसानहरू पनि अलैँची खेतीमा आकर्षित भएका छन्। अलैँचीको बोक्राबाट सौन्दर्य सामग्री र डाँठको फाइबर बन्ने गरेको छ। महेन्द्र जीसी, पर्वत। अब फॉलो एवेन्यूज एट स्पोर्ट्स को। प्रदेश 1ले लगातार दोस्रो जित निकाल्दा बागमती प्रदेशले प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा पहिलो जित निकालेको छ। कम योगफलको खेलमा प्रदेश 1ले सुदूरपश्चिम प्रदेशलाई 5 विकेटले हराउँदै लगातार दोस्रो जित हात पारेको हो। यो जितमा प्रदेश 1 को सेमिफाइनलमा पुग्ने सम्भावना निकै बलियो बनेको छ। पहिले ब्याटिङ गरेको खेलमा 8 विकेट गुमाउँदै 53 रन बनाएको थियो। सुरुवातदेखि इनिङ थर्मराए भने कुनै पनि खेलाडी क्रिजमा टिक्न सकेनन्। कविता जोशीले अभिजित 14 रन बनाउँदा अन्य खेलाडीले दोहोरो रन छुन सकेनन्। बलिङमा सङ्गीता राईले 3 र शबनम राईले 2 विकेट लिए। जवाफमा 55 रनको विजय लक्ष्य पछ्याएको प्रदेश 1ले 15.1 ओभरमा 5 विकेटको नोक्सानीमा लक्ष्य पूरा गर्यो।
अर्को खेलमा बागमती प्रदेशले गण्डकी प्रदेशलाई 65 रनले पराजित गरेको छ। टस जितेर पहिले ब्याटिङ गरेको बागमतीले 20 ओभरमा 4 विकेटको नोक्सानीमा 153 रनको योगफल बनाए। कञ्चन श्रेष्ठ र बिन्दा कटुवालले पहिलो विकेट 76 रनको साझेदारीमा गरे। कञ्चन 27 रन जोडी आउट भइन्। यसपछि अर्को खेलमा बागमतीले गण्डकी प्रदेशलाई बिन्दा र सुमन खतिवडाले दोस्रो विकेटका लागि 53 रनको साझेदारी गरे र बागमतीले राम्रो सुरुवात गर्यो। अब पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। हामीले हिजो सुरु गरेको नयाँ पुस्ता यात्राको क्रममा नै छौँ। नेपाल वातावरण पत्रकार समूहको यो प्रस्तुति कार्यक्रम नयाँ पुस्ता केही समयका लागि स्थगित गर्न लागेको सुनाउनु पर्दा हाम्रो मन दुखेको छ। नयाँ पुस्ता यात्रा सन् 2012 अक्टोबरदेखि सुरु भएको नयाँ पुस्ताले नेपाली बालबालिकाका जीवनमा प्रत्यक्ष अप्रत्यक्ष निकै धेरै प्रभाव पारेको हामीले पाएका छौँ। त्यसमध्येमा नै पर्छ 22 जना HIV भएका बालबालिकाको घर बेबी लाइफ होम र उनीहरूको स्कुल सफलता HIV शिक्षा सदन कीर्तिपुर। साह्रै हेपिएका यी बालबालिकाको स्कुलका बारेमा नयाँ पुस्ताको एउटा रिपोर्टले धेरै परिवर्तन ल्यायो। अहिले यो स्कुलले सरकार र नेताहरूको चासो तानिसकेको छ। नयाँ पुस्तामा चाहिँ हाम्रो बारेमा पनि देखाउनु भयो र त्यहाँ चाहिँ अब हाम्रो बारेमा जो शिक्षा मन्त्रालयमा भन्नुभयो हजुरले र त्यसमा हामी एकदमै खुसी छौँ। बालबालिकालाई समसामयिक विषयवस्तुमा सूचित गर्ने र उनीहरूका आवाज बन्ने हाम्रो प्रतिबद्धताका कारण नै नेपाल सरकारले स्थापना गरेको बाल मैत्री पत्रकारिता पुरस्कारको हकदार हामी कैयौँ पटक भइसकेका छौँ। बालबालिका तथा किशोर किशोरीको हितमा काम गर्ने हाम्रो प्रतिबद्धता जारी छ र जारी रहनेछ, किनकि हामी अरूभन्दा फरक छौँ। हामीलाई के त्यो बाटोमा फालेको फोहोर प्लास्टिकहरू अनि त्यसले हामीलाई धेरै रोग त्यो गनाउँछ, रोग फैलाउँछ अनि हामीले नाक मुनेर हिँड्नुपर्छ। त्यो हेल्थमा पनि धेरै त्यसले असर गर्छ। हामी बालबालिकालाई केन्द्रमा राख्छौँ र उनीहरूलाई आत्मविश्वासले भरिपूर्ण सक्षम नागरिक बनाउनमा प्रयत्न छौँ। रेडियोमा बोल्दा कसरी बोल्ने, के कस्तो कुरा बोल्दाखेरि के कस्तो कुरामा विचार पुर्याउनु पर्छ जस्ता विभिन्न कुराको जानकारी प्राप्त गर्यौँ। हामी केटाहरू पनि केटा जति नै कामहरू गर्न सक्छन्। बाटोतिर हिँड्दाखेरि पनि अब तिमीले बाटो फेरिवारी गाउने बहिनी रहेछ भनेर भन्नुहुन्छ, सबैले चिन्नुहुन्छ। अनि फोटोहरू खिच्न आउनुहुन्छ, कसैले अटोग्राफ लिन आउनुहुन्छ। नयाँ पुस्तामा हामीले बाल अधिकारका कुरा मात्र गरेनौँ, हामीले समावेशीकरण, शान्ति, शिक्षा, उनीहरूको सहभागिता, वातावरण संरक्षणसँगै उनीहरूमा व्यावसायिकता विकासका कुरा पनि गर्यौँ। वर्षमा भदौ 29 एक दिन मात्र बाल दिवस मनाएर पनि हुँदैन। कुनै पनि एउटा आमाले आज बाल दिवस म मेरो बच्चालाई आज एक दिन मात्र माया गर्छु यो भनेर हुँदैन। बाल अधिकार भनेको हरेक दिन हुनुपर्छ, हरेक घन्टा हुनुपर्छ, हरेक सेकेन्ड हुनुपर्छ। मेरो विद्यालय जस्तै अरू विद्यालयहरूमा पनि प्याड र नर्सको सुविधा हुनुपर्छ। यस्तो यो प्याडको सुविधा भयो भने अरू म जस्तै छात्रहरूलाई पनि पढाइमा निरन्तरता हुन्छ र उनीहरूले पनि लाजहरू मान्ने कुरा हुँदैन। भिजुअली इम्पेयर भएकोले चाहिँ इफेक्ट चाहिँ होइन, मलाई झन् यसले चाहिँ मलाई चाहिँ मेरो जुन मेरो पाथहरूमा हुन्छ नि यसले चाहिँ मलाई झन् स्ट्रेन्थ चाहिँ दिएको छ कि। यस बीचमा कोभिड-19 को महामारीमा बालबालिका घरभित्र थुनिए, तर उनीहरूको आवाज थुनिएन, किनकि उनीहरूसँग हामी थियौँ।
हामीले उनीहरूका आवाज, सिप कौशल र क्षमता संसारभरि पुर्यायौँ। नयाँ पुस्ता कार्यक्रम हामीले केही समयका लागि स्थगित गर्न मात्र लागेका हौँ। चाँडै नै नयाँ स्वरूप लिएर तपाईँमाझ फेरि आउने नै छौँ। हामीलाई थाहा छ हाम्रो आवश्यकता अझै छ। नेपाल वातावरण पत्रकार समूहको अर्को प्रस्तुति आँखीझ्याल मार्फत त हामी तपाईँसँग जोडी नै रहनेछौँ। सन् 2012 अक्टोबरदेखि 2020 सम्म हामीलाई नयाँ पुस्ता कार्यक्रम चलाउनमा सहयोग गर्नुहुने र तपाईँ दर्शकलाई पनि धेरै धेरै धन्यवाद। हस्, अहिलेलाई यति नै। नमस्कार। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसममा आंशिकदेखि सामान्य बदली भयो। राति प्रदेश 1, गण्डकी प्रदेश र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी स्थानको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 2 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।